नमस्कार। विशेष म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सेन्ट्रल कमिटीका प्रेसिडेन्ट देवेन्द्र लिम्बू, साथै मसित उपस्थिति हाम्रो सभापति हाम्रो पल्लव भुजेलज्यू, साथै सबै गोर्खा जनमुक्ति मोर्चाको होल टिम लिएर आज हामी एउटा यहाँनिर भाइस चान्सलर, रेजिस्ट्रार, टिचरहरुसित एउटा मिटिङ सभा थियो। अनि धेरै एउटा टिएचसीको धेरै विगतको दिनदेखि प्रब्लम भएर आइरहेको थियो र त्यही प्रब्लमलाई एड्रेस गरेर हाम्रो अराउन्ड 2 घण्टादेखि बेसी मिटिङ चल्यो र मिटिङ एकदमै फ्रुटफुल भयो। किनभने आउँदो दिनहरुमा हामीले एउटा डिएचयूलाई एउटा राम्रो तरिकाले सञ्चालन गर्नुको लागि एउटा राम्रो प्रकारले गर्नुपर्छ र यो डिएचयूमा हामीले मिटिङ बसेर कतिवटा हामीले रिजल्ट पाउँदा चाहिँ धेरै कतिवटा प्रब्लमहरु छ, टेक्निकल प्रब्लमहरु छ। अनि हामीले हाम्रो लेयरबाट पोलिटिकल लेयरबाट कुन तरिकाले हामीले यसलाई सपोर्ट गर्नुपर्ने त्यो विषयमा हामीले विचार विमर्शहरु गर्यौं, बातचितहरु गर्यौं। अनि कतिवटा कुराहरु हामीले यसरी नजरअन्दाज गर्दा धेरै प्रब्लम छ यहाँनिर। अनि पोलिटिकल तरिकाले पनि धेरै प्रब्लम भएको रहेछ विगतको दिनहरुमा। विगतको दिनमा जति पनि तपाईको इलेक्टेड एमएलएसहरुले गर्नुपर्ने कामहरु त्यो कुनै कामहरु भएको छैन रहेछ। टिचर्सहरु पनि एकदमै अब तपाईको त्यो प्रपर एउटा वर्किङ प्याटर्नमा छैन रहेछ। उनीहरुको वर्किङ प्याटर्नमा गर्नुपर्ने जुन चाहिँ गभर्नमेन्टबाट गर्नुपर्ने त्यो तरिकाले उनीहरुले पनि केही पाएको छैन रहेछ सहुलियतहरु। अनि यो टोटल ओभरअल आज हामीले नोट डाउन गरेर एउटा मिटिङ भएर एउटा सभामा एउटा राम्रो वातावरणमा सभा भयो र यसको फलस्वरूप अब आउँदो दिनहरुमा फ्युचरमा हाम्रो के कस्तो सपोर्ट चाहिन्छ भन्ने कुरा हामीले एउटा यहाँको सबै एउटा फ्याकल्टी मेम्बरदेखि लिएर सबै युनिभर्सिटीको स्टाफदेखि लिएर सबैलाई एउटा हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले एउटा शिक्षामा कहिले पनि सम्झौता कम्प्रोमाइज गर्दैन। त्यही अनुरूप हामीले त्यही तरिकाले उहाँहरूलाई एउटा आश्वासन मात्रै नभएर एउटा सपोर्ट गर्ने प्रतिबद्ध रहेर हामी आएको छौं। अनि गएर हामी हाई कमान्ड हाम्रो लिडरहरुसित यो कुराहरु एउटा कन्सल्ट गर्ने छौं। यो आजको मिटिङको के भयो कसो भयो भन्ने उहाँहरुसित एउटा बातचित गरेर अनि आउँदो दिनमा अब हामीले पोलिटिकल लेभलबाट कस्तो तरिकाले यो युनिभर्सिटीलाई एउटा उत्थानको मार्गदर्शनमा लानुपर्ने, एउटा प्रपर युनिभर्सिटीलाई सञ्चालन गर्ने एउटा प्रपर तरिकाको कस्तो तरिकाले लानुपर्ने भन्ने कुरालाई हामीले विचार विमर्श गरेर यो कुरा गर्ने छौं। अनि गोर्खा जनमुक्ति मोर्चाले सबै जति पनि एजुकेसनतिर प्रब्लमहरु छ, शिक्षा क्षेत्रमा प्रब्लम छ, त्यसलाई कम्प्लेन मात्रै गरेर हिँड्दैन, कम्पेल गरेर पनि हिँड्छ। अनि हामी हरेक समस्याहरुलाई कम्पेल गरेर चाहिँ हामी अगाडि बढ्ने छौं र यही आजको यही युनिभर्सिटीको प्रावधानलाई जति पनि हाम्रो हिलमा बसेको स्टुडेन्ट्सहरु छ उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, आएर आफ्नै युनिभर्सिटी पढिदिनुहोस्। किनभने स्टुडेन्टहरु पनि धेरै कम्ती भएर गएको रहेछ। सबैजना आउनुहोस्, पढिदिनुहोस्। यो कलेज यति राम्रो एउटा मङपु जस्तो जग्गामा छ, एउटा पल्युसन फ्री छ, पल्युसनहरु केही छैन। राम्रो तरिकाले यहाँनिर भोलिको दिन यही युनिभर्सिटी पढेर एउटा डाक्टर इन्जिनियर्सहरु निस्केर एउटा समाजको उत्थानको लागि काम गर्न सकौं। साथै भविष्यमा गएर एउटा नेसन बिल्ड अपको लागि काम गर्न सकौं। एउटा देशको मेन स्ट्रिममा बसेर कतिवटा लेयरमा हामी काम गर्न सकौं भन्ने एउटा आशा अपेक्षा राख्दै सबैलाई फेरि आग्रह गर्दछौं। अब आउँदो दिनहरुमा सबै स्टुडेन्ट्सहरु मात्रै नभएर उसको गार्जियन्स प्यारेन्ट्सहरुले पनि यो युनिभर्सिटीमा एउटा पढाउने विचार गरेर यस युनिभर्सिटीमा एडमिसनको निम्ति सबैजना आइदिने अनुरोध गर्दै आउँदो दिनहरुमा फेरि यो युनिभर्सिटी नै लिएर हामी गर्ने छौं। यो गोर्खा जनमुक्ति मोर्चा विद्यार्थी मोर्चाले अब एउटा हामीले सोचिसकेको कुरा हो, यो युनिभर्सिटीलाई कस्तो तरिकाले बनाउनु पर्छ भनेर सोचिसकेको छौं। अनि यो युनिभर्सिटीलाई चाहिँ एकदमै हामी कम्बर कसेर कस्तो तरिकाले हुन्छ, टेक्निकली हुन्छ, सबै कुराहरु हामी दिएर हामी यस युनिभर्सिटीलाई चाहिँ एउटा प्रबल र असल युनिभर्सिटी सक्षम बनाएर राख्ने छौं भन्दै सबैलाई एउटा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाबाट धन्यवाद पनि दिँदछौं। धन्यवाद। तपाईले भर्खर जुन चाहिँ भन्नुभयो कि यहाँ डिएचयूमा भर्नामा यहाँ एडमिसनमा स्टुडेन्टहरु कम यहाँ भर्ना रूपमा आउँछन् भन्ने तपाईले भनिरहनु भएको थियो नि। वास्तवमा किन चाहिँ यहाँनिर मानिरहेको छैन? यहाँ डिएचयू यहाँ दार्जिलिङको छुट्टै हुँदा पनि
डिएचयुमा किनभने अहिले जति पनि स्टुडेन्टहरू छ प्राय स्टुडेन्टहरू कस्तो स्टडीमा एकोमोडेट हुन चाहन्छ भन्दा एउटा प्रोफेसनल स्टडीमा हुनु खोज्छ। तर यहाँनिर चाहिँ तपाईँको 6वटा स्ट्रिम मात्रै छ, 6वटा डिपार्टमेन्ट मात्रै छ। अनि यही कुरोहरूमा यहाँनिर कलेजबाट पनि तपाईँको एडमिनिस्ट्रेटिभ लेभलबाट पनि प्रोसेसहरू गरिसकेको रहेछ कतिवटा कुराहरू। यसमा यो डिपार्टमेन्ट हुनुपर्छ, त्यो डिपार्टमेन्ट हुनुपर्छ भनेर त्यसरी नै हामीले पनि डिपार्टमेन्टहरू यस्तो डिपार्टमेन्टहरू हुनुपर्छ भन्ने एउटा मेमोरेन्डम सहित हामीले आज पनि बुझाएको छौँ। आज तपाईँले विशेष के विषयमा चाहिँ तपाईँको विशेष आज यहाँनिर भिसीसँग विशेष यहाँ आज यहाँ तपाईँको वार्तालाप भयो त? हाम्रो विशेष युनिभर्सिटीकै एउटा उत्थानको लागि युनिभर्सिटीलाई कस्तो तरिकाले अपग्रेड गर्नुपर्ने, यसलाई कस्तो तरिकाले अपग्रेडेसन गर्नुपर्ने र यहाँ भोलिको दिनमा हामीले डक्टर इन्जिनियरहरू यो युनिभर्सिटीबाट जन्माउनुपर्छ र यसलाई अरू जस्तो युनिभर्सिटी कसरी बनाउनु पर्ने भन्ने विषयमा चाहिँ एकदमै इन्ट्रेस्ट गरेर चाहिँ त्यो विषयमा चाहिँ एकदमै हाम्रो वार्तालाप भयो। गोर्खा जनमुक्ति मोर्चा विद्यार्थी मोर्चाले चाहिँ यो जुन चाहिँ डिएचयु जो जोगीघाटमा निर्माण हुनुपर्ने थियो यो भइरहेको छैन र यसलाई त कसरी हेरिरहेको छ र सम्पूर्ण दार्जिलिङवासीको आँखा पनि त्यहाँ जोगीघाटमा नै छ नि, यो विषयलाई तपाईँहरू कसरी हेर्नुहुन्छ त? हेर्नुहोस्, आजको दिनमा यहाँनिर 30-36 जना स्टुडेन्ट छ। यो त हुन त गोर्खा जनमुक्ति मोर्चाको पहिला हाम्रो अध्यक्ष विमल गुरुङ जब जिटिए चिफ हुनुहुन्थ्यो उहाँको अगुवाईमा बनिएको बिल्डिङ हो, आइटिआई बिल्डिङ हो। तर एउटा कुरा चाहिँ के हो भन्दा चाहिँ आजको दिनमा यहाँनिर स्टुडेन्टहरू एकोमोडेट गरेर पढाइरहेको छ। हामी चाहन्छौँ इन्फ्रास्ट्रक्चर हुनुपर्छ र इन्फ्रास्ट्रक्चर भन्दा पनि बेसी महत्त्वपूर्ण चाहिँ एकाडेमिक स्ट्रक्चर चाहिँ सही हुनुपर्छ र हामी चाहन्छौँ इन्फ्रास्ट्रक्चर सँगसँगै एकाडेमिक स्ट्रक्चर चाहिँ एकदमै राम्रो भएर गएको हुनुपर्छ। नयाँ नयाँ डिपार्टमेन्टहरू आउनुपर्छ। हाम्रो मान्छेहरूको स्टुडेन्टहरूको अहिले मान्छेहरूको मानसिकताहरू अपग्रेड भइसकेको छ। त्यो अपग्रेडेसन भएको अनुसार हाम्रोमा यहाँनिर पनि राम्रो राम्रो डिपार्टमेन्टहरू आउनु पर्यो। त्यही विषयमा हामीले मेमोरेन्डमहरू पनि बुझाइसकेका छौँ। आज यो डिएचयुमा विगत दिनमा जुन चाहिँ स्टुडेन्टहरूको मार्कसिटहरू होइन जेरेक्स गरेर मात्रै दिएको भन्ने कुरा पनि हामीले सुन्नमा आइरहेको छ। यो के सत्य हो वा होइन र वा गोर्खा जनमुक्ति मोर्चाले यसलाई त कसरी हेर्छ त? होइन, यो एउटा कस्तो छ भन्दा चाहिँ पहिला त तपाईँको यो कतिवटा अनलाइनहरू हुँदा तपाईँको यो पेन्डेमिकहरू हुँदा कतिवटा त्यो कुराहरू अलिकति प्रब्लमहरू भएको रहेछ। कतिवटा तपाईँको यो डिजिटल तरिकाले पनि कतिवटा भाइस च्यान्सलरहरू चाहिँ यहाँनिर जहिलेदेखिको बन्यो त्यहाँदेखिको चाहिँ भाइस च्यान्सलर पनि पर्मानेन्ट थिएन है, कोही बिचमा के भएर कता जानुभयो नि। त्यसले गर्दा जबसम्म पनि कुनै पनि युनिभर्सिटीको भाइस च्यान्सलर हुँदैन तबसम्म कुनै पनि है यो जुन चाहिँ सर्टिफिकेट चाहिँ जेरक्स गरेर दियो भनेर अब प्रश्न गऱ्यो नि है, त्यसमा चाहिँ अब त्यो विषय छ। किनभने कुनै पनि भाइस च्यान्सलरको एब्सेन्समा चाहिँ है अब हामीले उहाँहरूलाई चाहिँ अब एउटा ओरिजिनल मार्क्स या त कुनै पनि डिग्रीको सर्टिफिकेट चाहिँ प्रोभाइड गर्न सकिँदैन रहेछ भन्ने चाहिँ हामीले चाल पायौँ। र अहिले डिजिटल जमाना छ है, र डिजिटल जमानामा चाहिँ तपाईँको त्यो एनइडी भन्ने छ र त्यसमा चाहिँ यो युनिभर्सिटीले है दार्जिलिङ हिल युनिभर्सिटीले चाहिँ सबै स्टुडेन्टहरूको मार्क्सदेखिको लिएर उसको जुन चाहिँ सर्टिफिकेटहरू छ है त्यो चाहिँ पर्सनल डिटेल्स डल्लै त्यो डिजिलकरमा राखिदिएको रहेछ। र त्यसले गर्दा चाहिँ अब उसो चाहिँ है यहाँ पढ्नु आउने स्टुडेन्टहरूलाई चाहिँ सर्टिफिकेटको कुनै प्रब्लम चाहिँ हुँदैन भनेर चाहिँ यहाँबाट भाइस च्यान्सलरले भनिसक्नु भएको छ। हार्ड कपी पनि यहाँनिर आइसकेको छ। हजुर।